तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। तर म पहिले के भन्न चाहन्छु भने तपाईहरुको आवाज एउटा सञ्जीवी जनताले ठिक ढंगले अधिकार पाउनु पर्छ भनेर हिजो विगतदेखि मैले सायद जुगाकादेखि नबस्दैदेखि थालेको एउटा राजनीतिक यात्राको एउटा यात्री भएका हिसाबले पनि तपाईँहरूको साथमा मेरो साथमा आउनेछ म तपाईँलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज म तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमा तपाईँहरू सङ्गठित हुनुभएको छ, सङ्गठन नै बल हो, एक्लै एक्लै लाग्न सकिएन। यहाँले जे जति कुरा गर्नुभएको छ तपाईँहरूको आज लाइसेन्सका समस्या छन्, आज बिमाका समस्याहरू छन्, क्षतिपूर्तिका समस्याहरू छन्, जीवन निर्वाहका समस्याहरू छन्, निश्चय नै नियुक्तिका समस्याहरू छन्। सरस्वती हेर्दा यसो देखिन्छ कि आज यो कसले कुरा गर्छ, भर्खरै नेपाल सरकारले श्रमिक सम्बन्धी एउटा ऐन ल्याएको छ जो तपाईँ हामी सबै श्रममा लाग्नेहरूले स्वागत गर्नुपर्छ, अनिवार्य नियुक्ति पत्र दिनुपर्छ, अनिवार्य उसको चाहिँ उपदानको व्यवस्था गर्नुपर्छ, अनिवार्य